शहीद दिवसको सपना। शहीद दिवस वास्तवमा यो एउटा बिदा मनाउने अथवा एउटा औपचारिकता गर्दा गर्दै आज हामीले कति व्यक्तिहरूले नागरिक हक अधिकार स्वतन्त्रताको लागि आफ्नो जीवनै उत्सर्ग गरे, आफ्नो प्राण एउटा व्यक्तिको निम्ति, उसको परिवारको निम्ति, उसको जीवन नै उसको संसार हो, त्यो नै त्याग गरे, अर्पण गरे, ताकि हामी बाँचेकाहरूले शान्तिमा, सम्मानमा, आनन्दमा, स्वतन्त्रतापूर्वक जिउन सकौं। आज एउटा परम्परा मात्र यो देशमा शहीद दिवस बन्दैछ, एउटा दुःखको कुरा छ। आम नेपाली जनसमुदाय नागरिकहरूमा आजको बिहान मैले ल्याउन चाहेको प्रश्न मेरै निम्ति यही हो, हामी अझै कति बलिदान गर्ने? कि त्यो बलिदानको जगमाथि अब हामी निर्माण गर्दै योगदान गर्ने? शहीदको साँचो सम्झना, साँचो सम्मान के हो? अझै बढी नयाँ शहीदहरू जन्माउनु हो? क्रान्ति प्रतिक्रान्ति, क्रान्ति प्रतिक्रान्ति, अग्रगमन प्रतिगमन, सडकमा जहिले जनताका छोराछोरी मर्नुपर्ने दिन ल्याउनु पर्ने हो? अथवा हरेकले आफ्नो इच्छा चाहना स्वतन्त्र रूपमा, आत्मसम्मानपूर्वक, शान्तिपूर्ण रूपमा आदरणीय जीवन जिउन सकौं, जिउन पाऊँ, यो हो शहीदको सपना। यसै प्रसङ्गमा एउटा प्रसङ्ग छ, बर्टोल्ड ब्रेक्ट भन्ने 20औं शताब्दीको मध्यतिरका जर्मन प्लेराइट, जर्मन दार्शनिक, कवि, लेखक, खास गरी नाट्यकार हुन् त उनी मार्क्सिस्ट अथवा त्यो प्रकारको समाजवादी चिन्तनबाट बढी प्रभावित। यद्यपि उनकै जीवनकालमा उनले हिटलरको सोसल नेसनल सोशलिस्ट पार्टी देखेर आइसकेका थिए। केही फरक पर्दैन। उनले एउटा पात्रलाई ग्यालिलियो, द लाइफ अफ ग्यालिलियो, ग्यालिलीको जीवन भन्ने उनको नाटकमा उनले यो बोल्न लागेका छन्, साइन्स डज नट डिमान्ड सेक्रिफाइस, इट ओन्ली डिमान्ड्स कन्ट्रिब्युसन। जब ग्यालिलीलाई उनका विद्यार्थीले, साथीभाइले, किन तिमीले खगोलशास्त्रको बारेमा अथवा पृथ्वीले सूर्यलाई घुम्छ भन्ने बारेमा आफ्नो भनाइ फिर्ता लियौ, डरले, त्रासले तिमी डरायो, काँतर भनेर आरोप लाउँदा उनले भनेका थिए, अहिले म बहादुर बनेर मरेर काम छैन, मैले त योगदान गर्नु छ विज्ञानलाई। म बाँच्दै गरेँ भने केही छैन, म नजरबन्दमै रहौँ, घरमै रहौँ, केही छैन, मैले योगदान गर्नु छ। अर्थात् विज्ञानले बलिदान होइन, योगदान माग्छ। तर राजनीतिमा, समाज विकासको क्रममा चाहिँ कहिलेकाहीँ एक जुगमा एक दिन एकचोटि आउँछ भनेर रामेशले गाए झैँ कहिलेकाहीँ युगान्तकारी परिवर्तन गर्न बलिदान कसैले गर्नुपर्छ, कोही व्यक्ति बोल्नै पर्छ, उठ्नै पर्छ। यसै क्रममा शहादत प्राप्त गरे हाम्रो शहीदहरूले। आज माघ 16 शहीद दिवस जुन हामी 2012 विक्रम सम्वत 2012बाट मनाउँदै आएका छौँ। यसै प्रसङ्गमा मलाई बडो दुःख लाग्यो। हुन त कथा कविता पनि लेखियो, भुपी शेरचनको कविता हो क्यार, ए मरेर शहीद हुनेहरू यहाँ बाँचेर त हेर, जिएर त हेर, यहाँ जिउन झन् कति गाह्रो छ। तर वास्तवमा त्यो कविता मात्रै हो, जिउन गाह्रो छ, एउटा कठिनाइ छ, तर त्यो कविता हो। अनि कविताकै प्रसङ्गमा कुरो गर्दा जब हिटलरले यसरी, नात्सीले 60 लाख जति यहुदीहरूको जुन नरसंहार गर्यो भने, जिउँदै आगो भट्टीमा जलाएर मार्यो, पोल्यो, पोल्यान्डमा, वार्सामा, अस्विट्समा, सबै कन्सन्ट्रेसन क्याम्पहरूमा, रोमानियामा, रसियातिर। अनि के भनियो भने त्योभन्दा पछाडिका चिन्तकहरूले, थियोडोर एडोर्नोले के भने पोएट्री आफ्टर अस्विट्स इज इम्पोसिबल, अनथिङ्केबल। यत्रो नरसंहार पछाडि मानिसलाई जिउँदै मारेको इतिहास हाम्रो सामने छ। अब हामी कसरी फेरि यस्तो क्रूरता देखिसके पछाडि सौन्दर्य, सुन्दरता, कला, कथा, कविता, साहित्य लेखेर हामी रमाड गर्न सक्छौँ, सङ्गीतमा आनन्द हामी गर्न सक्छौँ? पोएट्री आफ्टर अस्विट्स इज इम्पोसिबल। तरै पनि फेरि पनि कथा, कविता, साहित्य लेखिए जीवन चलिरह्यो। हाम्रो शहीदहरूले पनि दशरथ, चन्द, अनि धर्मभक्त माथिमा गङ्गालाल प्रधान, त्योभन्दा अगाडि 1933कै समयतिर जङ्गबहादुरकै विरुद्धमा बोलेको कारणले गर्दा पहिलो शहीद त लखन थापालाई मानिन्छ कार्य, सुखराज शास्त्री, धर्मभक्त माथिमा यिनीहरूलाई जुन मार्ने काम भयो 1997 सालमा, त्यसको लगभग 60-64 वर्ष पछाडि फेरि अरू 4 जना शहीदले हत्या गर्ने काम भयो। अनि ब्राह्मण अथवा बाहुन भएको नाताले जिउँदै छोडियो, उसलाई अपमान गरिकन भन्ने कुरो भएको हुनाले टङ्क प्रसाद आचार्य चाहिँ जिउँदा शहीद भन्न पाए, भनिन पाए,
एक प्रकार उनलाई अपदस्थ बेदखल गरियो समाजबाट, तर जीवित चाहिँ छोडियो। त्यो अर्को पाटो छ। अब आज हामीले गर्नुपर्ने कुरा के हो? शहीद दिवसको अवसरमा, उपलक्ष्य भनौँ, अवसर भनौँ, हामी यस्तो फेरि आज हामी अर्को प्रकारको ओलिगार्की, अर्को प्रकारको तानाशाहीको विरुद्धमा, राजा आऊ, देश बचाऊ, सेना आऊ, सन्की शासक आऊ, ओली आऊ, यसले गर्छ, यस्ता कुराको विरुद्धमा फेरि पनि बोलिरहनु परेको अवस्था छ। अनि आज अझै पनि एउटा बौद्धिक कहलिएको जमात, एउटा पुरातनपन्थी सोच राखेको जमात, ठिक गर्यो, यसले जे गर्यो ठिक गर्यो, यस्तो प्रकारको भाष्यमा कुदिराखेको छ। यो दुःखको कुरा हो। लगभग 1 शताब्दी, हैन, 1990बाट अलि 77 है, लगभग 1 शताब्दी बितिसक्दा आज हामी फेरि पनि हाम्रा आधारभूत मानव अधिकार, हाम्रा आधारभूत जिउन पाउने, स्वतन्त्र भएर बाँच्न पाउने अधिकारको पक्षमा हामी लडन त गरिराख्नु परेको छ। यो एउटा दुःखको कुरा छ। अब हामीले के गर्ने? दियो बाल्ने, आँसु चुहाउने, शहीद दिवस बिदा लिने, बिदा माग्ने, बस्ने, यति गर्ने? यो प्रश्न आज म आफैलाई, यो प्रश्न आज हामी तपाईँ हरेक नेपालीलाई म राख्न चाहन्छु। म त यही भन्न चाहन्छु, यो जीवन अमूल्य छ। कुनै कुराले त्यसको क्षतिपूर्ति, त्यसको सट्टामा क्षतिपूर्ति दिन अनि गर्न सकिँदैन। त्यसबाट आफ्नो प्राण, अमूल्य प्राण खर्चेर शहीदहरूले यो प्राप्त भएको यो स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, यो स्वतन्त्रतालाई फेरि कुनै राजा, राणा, सेना, शाह, सनकको दयामा बाँच्न म इन्कार गर्छु। हामी इन्कार गर्छौँ। हामी इन्कार गरौँ। हाम्रा छनौटद्वारा, मतदानद्वारा, रोजाइद्वारा हामी इन्कार गरौँ। देश फेरि 100 वर्ष पछाडि फेरि अन्धकारको युगमा जान सक्दैन। फेरि एउटा वंशवाद र जानीय शासनमा हामी बस्न हामीलाई मन्जुर छैन। हामी स्वतन्त्रताको स्वाद चाखिसकेका व्यक्ति भएको नाताले हामीलाई यो मन्जुर छैन। शहीदहरूको बलिदान प्रति हाम्रो के रहने? अब अपमान कि सम्मान? यदि सम्मान हो भने हामीले गर्नुपर्छ अब योगदान, समस्याको निकास, देशको विकास हामीले योगदान गर्नुपर्छ। अब हामीले हरेक दिन बलिदान गर्न, प्राण आहुति गर्न हामीलाई बोलाइएको छैन। इज्जत साथ बाँच्न, गरी खान, स्वतन्त्र भएर जिउन हामी पाऊँ र त्यो प्रकारको शासन व्यवस्था, उन्नत लोकतान्त्रिक व्यवस्था हामी ल्याउँ, अझै स्थापना गर्दै जाउँ अथवा कार्यान्वयन गर्दै जाउँ। यो आजको हाम्रो समयको माग हो। यसका म यही भन्न चाहन्छु कि अब हाम्रै हातमा छ। अब हाम्रै हातमा त सबै कुरा। शोकलाई शक्तिमा यो देशमा पनि केही विकास हुन्छ र भने संशयलाई यो देशमै विकास गर्छु भने सङ्कल्पमा के होला र? खै हुन्थ्यो कि कसैले आएर गरि पो दिन्थ्यो कि ओलीबाले पो गरिदिन्थे कि? यस्ता प्रकारका निराश आशालाई यथार्थमा, अनि त्यो सङ्कल्पलाई, हाम्रो सोचको, मस्तिष्कको, विश्वदृष्टिको, समाजको सङ्कल्पलाई यथार्थको विकल्पमा समस्या र निकास, देशको विकास अनि यो रूपान्तरणमा परिवर्तन गर्ने अख्तियार, त्यो अधिकार, त्यो जिम्मेवारी, त्यो कर्तव्य आज हाम्रै माझमा छ। प्रिय, आज हाम्रै माझमा छ। हामी सँगै छ। हामी सही तरिकाले हाम्रो नागरिक हक अधिकार, मानव अधिकार प्रयोग गरौँ। अनि जहाँ जाँदै यो पनि अर्को सूचना राख्न चाहन्छु। आज नै बृहत नागरिक आन्दोलनको तर्फबाट आज दिउँसो 2 बजे शुक्रराज वृक्ष टेकुमा, त्यो प्रेसर छेउ टेकुमा शुक्रराज वृक्ष, त्यहाँ कार्यक्रम छ। नागरिक आन्दोलन अभियानकै, यो प्रतिगमन विरुद्धको प्रतिरोध अभियानकै सङ्घर्षको एउटा पाठ हो। त्यहाँ पनि गीत, नाटक, विभिन्न कुराहरू त्यहाँ छन्। हामी कतिजना यहाँ छौँ, सहभागी बनौँ। भोलि गणतान्त्रिक चोक अथवा लोकतान्त्रिक चोक पोखरामा कार्यक्रम छ। नागरिक आन्दोलनकै क्रममा, ओली तन्त्रको विरुद्धमा, प्रतिगमनको विरुद्धमा, त्यहाँ पनि हामी सहभागी बनौँ र शहीदको सपनालाई हामी वास्तवमै साकार गरौँ, वास्तवमै सम्मान गरौँ। फेरि 10-10 वर्षमा, 20-20 वर्षमा, 30-30 वर्षमा, 15 वर्षमा जीवन उत्सर्ग गर्नुपर्ने, बलिदान गर्नुपर्ने, प्राण अर्पण गर्नुपर्ने अवस्था व्यवस्था कायम राखेर होइन, तर अझै सुधारिएको, उन्नत, प्रत्यक्ष नागरिक सर्वोच्चता, सम्प्रभुता, संवैधानिक सर्वोच्चता, विधिको शासन, रीति विधि विधानको शासन, यस प्रकारको लोकतन्त्र सुदृढ गरिकन, संस्थागत गरिकन हामी अगाडि बढौँ। यति कुरा राख्दै फेरि पनि यो शहीद दिवसले हामीलाई यो प्रकारको बोझ, यो प्रकारको जलन, यो प्रकारको जोश, यो इख
नेपाल देशलाई पनि हरेक रूपमा सर्वाङ्गीण रूपमा एउटा समृद्ध सभ्य सुसंस्कृत देश बनाएरै छोडौँ भन्ने यो प्रकारको एक हामीलाई दिएको होस्। ये भन्दै यसरी 2012 सालबाट अब्जर्भ गर्न, मनाउन, स्मरण गर्न लागि शहीद दिवस 2077 को आज माघ 16 गते शुक्रबार मेरो छोटो धारणा, मन्तव्य, जलन, पीडा यहाँको माझ राख्न चाहन्छु। हस्त।